यही वैशाख तिस गति हुने स्थानीय तहको निर्वाचनका लागि आइतबार र सोमबार देशभरका निर्वाचन अधिकृतको कार्यालयमा विभिन्न राजनैतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूले मनोनयन पत्र दर्ता गराएका छन् आइतबार र सोमबार गरी दुई दिन विभिन्न राजनैतिक दलका उम्मेद्वार तथा स्वतन्त्र उम्मेदवारहरूले आगामी स्थानीय तहको निर्वाचनका लागि उम्मेदवारी दिएका हुन् सोही क्रममा काठमाडौँ स्थित राष्ट्रिय सभागृहमा विभिन्न दल तथा स्वतन्त्र उम्मेद्वारसँगै राजनैतिक दलका कार्यकर्ता तथा समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो देशको राजधानी समेत रहेको काठमाडौँ महानगरपालिकामा उम्मेदवारी दिने सबै उम्मेद्वारहरूको आफ्नै खालका योजनाहरू छन् यससँगै यस, यस पटकको स्थानीय निर्वाचनमा काठमाडौँ महानगरको चुनावी मैदानमा नेकपा एमाले पाँच दलीय गठबन्धन राप्रपा विवेकशील साझासहित स्वतन्त्र बीच प्रतिस्पर्धा हुने भएको छ यस्तै चुनावी रणनीतिका साथ उम्मेद्वारहरू पनि जनता रिझाउने पक्षमा लागि परेका छन् राजनैतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूले मतदाता आफ्नो पक्षमा पार्न घोषणापत्र समेत तयार पारेका छन् उम्मेद्वारहरूको समर्थनमा नाराबाजी मात्रै भएनन् उनीहरूको पक्षमा माहौल बनाउन बाजागाजासहित कार्यकर्ता तथा समर्थकहरू प्रदर्शनी मार्ग पुगेका थिए स्थानीय तहको निर्वाचनका लागि मनोनयन दर्ता गराउँदै काठमाडौँ महानगरका उम्मेद्वारहरूले मिडिया मार्फत आफ्नो योजना पस्किएका छन् नेकपा एमालेबाट काठमाडौँ महानगरका मेयरको उम्मेद्वार केशव स्थापित र उपमेयर सुनिता डङ्गोल हुन् स्थापितले आफू प्रमाणित मेयर भएको भन्दै गठबन्धनभन्दा दोब्बर मतले विजयी बन्ने दावी गरेका छन् सभागृह बनाउन लगाउने र सडक चौडा गर्नेदेखि दरबारको वृक्षारोपण समेत आफूले गराएको भन्दै आफूले जित्ने स्थापितको तर्क छ एमालेबाटै उपमेयरकी उम्मेद्वार सुनिता डङ्गोलले पनि अनुभवीहरूको अनुभव विज्ञहरूको विज्ञता र युवाको जोसलाई एकसाथ लैजान सके मात्रै काठमाडौँ महानगरपालिकाको विकास हुने बताएकी छन् यो सभागृह लिएको उद्यान ब्रिजमा को हो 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 मै बाटो चौडा चाहिँ त्यो अहिले देखेको भगैनाको रुखको होमै हो ओर यो पुलिङ भनेको हो जहाँको के छ स्थापित भयो मेरो टिम त यहाँ यङ मान्छे अब कुनै प्रतिस्पर्धा बाँकी छ भनेको तर फेरि प्रतिस्पर्धा मेरो लागि हामी सबैजनाको लागि पदभन्दा बढी उद्देश्य ठुलो हुनुपर्छ पोजिसन भन्दा पर्पस ठुलो हुनुपर्छ सोही अनुसार मैले उहाँ जस्तो अनुभवीसँग टाइअप गर्न पाउनु भनेको हामी सबै काठमाडौँ बासिन्दाको लागि एउटा उदाहरण हुनेछ सुरुदेखि भनिरहेकी छु अनुभवहरूको अनुभवी विज्ञहरूको विज्ञता र युवाको जोस हुनुपर्छ अनि बल्ल काठमाडौँ महानगरपालिका काठमाडौँ त्यस्तै पाँच दलीय गठबन्धनबाट मेयरकी कि प्रत्याशी काङ्ग्रेसकी नेत्री सृजना सिंहले भने आफूले स्थानीय निर्वाचनमा विजयी भए गरिब विभिन्न महिलाको पहिचान गरेर ग्रहणी भत्ता तथा विधवा पुरुषका लागि विदुर भत्ता उपलब्ध गराउने बताएकी छन् यसका साथै उनले ज्येष्ठ नागरिकका लागि अस्पतालको व्यवस्था डेकेयर स्कुलको स्थापना गर्ने र रोजगारीको व्यवस्था गर्ने बताइन् म गृहिणीहरूलाई यो जुन विपन्न विपन्न उहाँहरूको जुन स्तर छ त्यसलाई सबै छानबिन गरेर तल्लो विपन्न गरिब महिलाहरूकोमा छानबिन गरेर म उहाँहरूलाई म गृहिणी भत्ताको पनि म सुरुवात गर्नेछु मेरो पालोमा र त्यति मात्रै नभएर काठमाडौँ जुन अब किसान गरेर बस्नुभएको हुन्थ्यो कतिजना रोजगार गरेर बस्नुभएको विदुर पुरुषहरूको लागि पनि विदुर भत्ता उहाँहरूको जुन ज्येष्ठ नागरिक नपुगिकन ना, बसिराख्नु भएको छ दाजुभाइहरू हुनुहुन्छ भने म विदुर भत्ताको पनि म व्यवस्था गर्छु भनेर म यहाँहरूलाई भन्न चाहन्छु त्यस्तै राप्रपाबाट मेयरका उम्मेद्वार मदन दास श्रेष्ठले आफूले चुनाव जिते पहिलो एजेन्डा नै महानगरबाट भ्रष्टाचार अन्त्य गर्ने भएको बताएका छन् महानगरलाई व्यवस्थित गर्ने फोहोर मैला व्यवस्थापन गर्ने र

यातायातलाई व्यवस्थित गर्नेदेखि सरकारी विद्यालयको शिक्षामा स्तरोन्नति गर्ने योजना बताएकी छन् त्यस्तै स्वतन्त्र रूपमा उम्मेदवारी दिएर चर्चामा रहेका नेपाली ऱ्याफर बालेन शाहले भने काठमाडौँको सडक व्यवस्थापन र उपत्यकावासीलाई खानेपानीको व्यवस्था मिलाउने सहित प्रशासनिक संरचनाको उचित निगरानी तथा संरक्षण गर्ने प्रतिबद्धता जनाएका छन् हामीले गर्न सकिने चिज सार्वजनिक शौचालय पचासवटा एक वर्षभित्रमा बनाउने र त्यसपछि उपयुक्त समयमा थप्दै जाने भनेका छन् जुन एउटा इच्छा शक्ति भएको नेतृत्व त्यहाँ पुग्ने हो भने गर्न सक्छ होइन सरकारी स्कुलका संरचनाहरूलाई हेरेर त्यहाँका शिक्षकहरूलाई कसरी उहाँहरूको स्तर उन्नति गर्ने कुरा गर्न सकिन्छ सार्वजनिक यातायातलाई व्यवस्थित बनाउन सकिन्छ यहाँ त नचाहको हो नि त र विद्युतीय गाडीमा हामीले ट्याक्स छुट दिने तिन वर्षसम्मका ट्याक्स छुट दिने र महानगरले खरिद गर्ने नयाँ चिज सबै विद्युतीय हुन्छ होइन र के के नीतिहरू बनेका छन् प्रदूषणका लागि वातावरण संरक्षणका लागि ती नीतिहरू पालना गर्ने भन्ने कुरा हो घरबाट निस्किँदाखेरि नलडाउने होइन खानेपानीको व्यवस्था हुन्छ कि भनेर सोध्ने भएपछि चाहिँ मलाई मतदान गर्ने एउटा व्यवस्थापन राजधानी आफैमा सबैमा सम्पन्न छ त तपाईँको इन्फ्रास्ट्रक्चर गर्नुपर्ने केही पनि छैन खासै धेरै छैन अलिअलि छन् कुरा तर यहाँनिर व्यवस्थापनले व्यवस्थापनको कमजोरीले गर्दा हो नि त तपाईँको एउटा कुनै पनि काम लगाइन्छ तर त्यसको मोनिटरिङ कहिले पनि हुँदैन भनेको तपाईँले पैसा बजेट त निकास भयो त्यो कामको लागि तर त्यो काम त्यो बजेट अनुसारले त्यही हिसाबले भयो कि भएन भन्ने कुराको मोनिटरिङ मात्रै गरियो भने पनि ओभरअल यो काठमाडौँ चाहिँ एकदमै व्यवस्थित हुनसक्छ क्या स्थानीय तहको चुनावका लागि निर्वाचन प्रक्रिया अघि बढेसँगै यति बेला चुनावी सरगर्मी बढेको छ विभिन्न राजनैतिक दलका उम्मेद्वार तथा स्वतन्त्र उम्मेदवारहरूले आफ्नो रणनीति र योजनाका साथ मतपरिणाम आफ्नो पक्षमा पार्न कसिएका छन् सगरमाथा टेलिभिजनका लागि प्रिन्स मिश्रको रिपोर्ट